दर्शकवृन्द, अब तपाईँ यहाँ उहाँको जुन वैदिक मन्त्रोच्चारण सहितका जुन वैदिक कार्यहरू गर्नुपर्ने थियो उहाँको वैदिक कार्यहरू अब सम्पन्न भएको छ। उहाँलाई पर दृश्यमा तपाईँ देखिरहनु भएको छ, वृद्ध आमा आफ्नो छोरीको अन्त्येष्टिमा सरेको हुनुभएको छ। उहाँले आफूले जीवित रहँदा रहँदै आफ्नो छोरीको अन्त्येष्टि गर्नुपरेको छ। यो वृद्ध दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ आफ्नो छोरीको शव तल लडिरहेको छ। वृद्ध आमा आफ्नो छोरीको अन्तिम विदाईको लागि घाटमा आउनुभएको छ। अत्यन्तै दुःखद दृश्य देखिन्छ यहाँ। तपाईँ दृश्यमा देखिरहनु भएको छ वृद्ध आमा आफ्नो छोरीको शवलाई छेउमा राखेर उहाँ अहिले रोइरहनु भएको छ। लास्टलाई चाहिँ चेचिकामा राख्ने, त्यस पश्चात अन्त्येष्टि गर्ने कार्य भइरहेको छ। आइतबारको गए राति बिहानै चाहिँ 50 वर्षीय फुलमाया मगरलाई चाहिँ शङ्कास्पद व्यक्तिहरूले उनको विभत्स तरिकाले हत्या गरेर मारेर फ्यालिदिएका थिए। झापा भित्तमोट नजिकै चाहिँ महानन्द चौकदेखि केही पश्चिमतर्फ रहेको एउटा कभर होलमा, यति बेला हामी माइधरमा छौँ, यो माई खोलाको किनारमा छौँ। यहाँनिर चाहिँ छोरी छोरा सबै आफ्नो आफन्तहरू आउनुभएको छ, परिवारमा रुवावासी चलेको छ। मसान घाटमा छौँ, यति बेला मसान घाटमा मलामन्जीको रुवावासी रहेको अवस्था छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यति बेला म बिरु लिम्बू तपाईँहरूको माझमा छु। हामी फुलमाया मगरको चाहिँ अन्त्येष्टि कार्यमा चाहिँ उहाँको चितामा लास राखिनेछ र अन्त्येष्टि कार्य गरिनेछ। यहाँ मलामीहरू केही न्यून आएको देखिन्छ। उहाँको चाहिँ माइती घर चाहिँ इलामको माया नगरपालिका वडा 8 कलकत्तामा हो भने उहाँको चाहिँ झापाखेरि चाहिँ उहाँको मृत्यु भएको थियो। फुलमाया बस्नेत बुढाथोकी मगरको दर्शक अत्यन्तै दुःखद घटना घटेको छ। सबैले सकेको सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला, अपराधिक पत्ता लगाउनको लागि सबै सबैले सहयोग गरिदिनु होला। यहाँनिर चाहिँ आगो बाल्ने कार्य भइरहेको छ। यता पण्डित गुरुबा हुनुहुन्छ, गुरुबाले यहाँनिर चाहिँ अब आगो बालेर ती तन्त्र मन्त्र गरेपछि फुलमायाको चाहिँ अन्त्येष्टि कार्य चाहिँ तर्फ हामी तपाईँहरूलाई लगेको देखाउनेछौँ। दृश्यहरू हामी सँगै रहनु होला। चाहिँ यहाँनिर चाहिँ धेरै हामीले बोल्न सकिरहेका छैनौँ, कोहीसँग पनि हामी बोलेका छैनौँ।
أنا لاس يرنو بس شو ما قارا؟ يرنو ثالية على لاقي. يو ماري كاكي ماري كاري كي بودنو بها ماله؟ كي بودنو بها شوينا؟ فول ماي كوي ليه تامنو باتيو؟ كل كذي برا؟ فول ماي عنداري، وسكو ثرالة جاده بارو بار كاتي يتالية راعته هنا. أني؟ يام بسيط ده. ثرالة. ميري غارما دي هنا. أني ثرالة وانا رمطة دوكا باريتي. उता गाउँको मान्छे जाँदाखेरि मैले सोचे मेरो छोरी कहाँ छ भन्न कसैले यो ठोकरको नाति छैन त्यो गाडीमा हिँड्यो दिदी त धन्दा गर्दैछ भन्थ्यो त्यसो भन्थ्यो आमा अनि यो दावा छैन दावा पनि गाडीमा आउँदाखेरि ठुल्ले त पुलमा देखाइदे भन्थ्यो राम्रै छ आमा तपाईँको यो कुन छोरी हो यो आमा मेरो माइली छोरी हो फुलमा माइली छोरी माइली छोरी हो भन्छ त्यहाँनिर प्रहरी सर हुनुहुन्थ्यो नि एउटा आर्मी सर आमा आमाको खुट्टा लिप्ताने त्यहाँनिर त्यो आमा तपाईँको ज्वाइँ हुनुहुन्थ्यो नि ज्वाइँसँग पनि हामी अघि बोल्यौँ है ज्वाइँ ज्वाइँसँग हामी बोल्यौँ नातिहरू आउनुभयो नाति त अनि
दर्शकबिन अत्यन्तै दुखद घटना यहाँ आएको छ हामी यहाँ घटनास्थलमा छौँ दर्शकबिन यो परिवारलाई तपाईहरुले न्याय दिलाउनु पर्छ सम्बन्धित निकायले न्याय दिलाउनु पर्छ आमा पनि आउनु भएको छ आमा आमा हामी तपाईहरुको सबैको कुरा राख्छौँ है म बिरु बिरु आएको छु बिरु लिम्बु आएको छु तपाईहरुको सबैको कुरा राख्छु चाहिँ धेरै अप्रिय घटना घटेको छ तपाई कुन छोरी हुनुहुन्छ फुलमायाको म जेठी छोरी जेठी छोरी है आमालाई यहाँ रिर तपाईले के अनुमान गर्नुभयो आमालाई मारेको आमालाई मारेको हो ढुङ्गा छ यत्रो ढुङ्गाले हानेर मारेको ढुङ्गा पनि त्यही छेउमै छ कति बेला तपाईँले थाहा पाउनुभयो आमाको यस्तो घटना सात बजीतिर थाहा भएको कति बेला चाहिँ यो घटना घटाएको रहेछ यहाँ प्रत्यक्षदर्शीहरूले त तिन बजे भने होइन खोइ त्यो त केही थाहा छैन हामीलाई हामीले चाहिँ त्यतिखेर थाहा पाएको सात बजी थाहा पाएको आमाले के भनेर झर्नु भएको थियो यता झापा बिर्तामा झर्दाखेरि झर्दाखेरि केही भनेर होइन मेरो दाजु भाउजू यहीँ हुनुहुन्छ अनि उता बाउ र आमा वहीँ बस्थे नि त अनि मम्मी बिमारी बिमारी हुनुहुन्थ्यो दबाई गर्नु भनेर दादाले ल्याउनु भएको थियो अनि यहाँबाट राम्ररी निको हुनु नभइकन नजानु भनेर राखेको थियौँ हामीले यहाँनिर अनि त्यसपछि अब यो अलिअलि खानुहुन्थ्यो नि त मम्मीले कहिलेकाहीँ हिँड्नु हुँदो रहेछ तर बिहान हिँडे पनि बेलुका घर आइहाल्नुहुन्थ्यो क्या आइहाल्नुहुन्थ्यो अनि अस्तिको दिन मेरो बहिनी पनि त्यही दाजु भाउजूसँगै बस्छ नि त अनि त्यहाँ अनि आफन्त यतै हुँदैछन् क्या अहिलेको बाउको आफन्त होइन अनि अब ऊ यता आउनुभएको रहेछ कान्छा बाउको आफ्नो मान्छे छन् यतातिर यो दासपुल भन्ने ठाउँतिर अनि त्यता आउनुहुन्थ्यो रहेछ त्यहाँ आफ्नो मान्छे छन् गएर आउँछु भनेर आउनुहुँदो रहेछ शुक्रबारको दिन चाहिँ आउनुभएको आएपछि फर्केर जानु भएन रहेछ कि घर अरू बेला पनि आउनुहुन्थ्यो अनि आफ्नो मान्छे पनि हेर्दैछ यो भिडियो उहाँलाई के भन्ने त्यसलाई त म जहाँ भेट्छु त्यहाँनिर मारिदिन्छु मेरो आमा यस्तो हालत गरेको छ अनि मलाई न्याय चाहिन्छ नरुनु ल नरुनु हामी आएका छौँ तपाईँहरूको सबै कुराहरू राख्छौँ नेपाल प्रहरीले पनि अनुसन्धान गरिरहेको अवस्था छ ल हुन्छ मेरो आमाले जसरी मारेको छ त्यसलाई पनि त्यसरी नै मार्न दर्शकबिन यति बेला हामी यो घटना उठाउन एकदमै सकिरहेका छैनौँ फुलमाया मगर कि चाहिँ छोरीहरूको अवस्था आमाको अवस्था हामीले देख्दा सबैको मन रुन सक्छ दर्शकबिन हामीले यो भिडियो सामग्री तपाईँमा आज प्रस्तुत गरिरहेका छौँ सम्बन्धित निकायले इन्भेस्टिगेसन गरिरहेको अवस्था छ यो परिवारलाई न्याय दिलाउनुपर्छ छोरीहरूलाई न्याय दिलाउनुपर्छ आमालाई न्याय दिलाउनुपर्छ छोराहरूलाई न्याय दिलाउनुपर्छ धेरै छोरीहरू आउनुभएको छ यहाँ छोराहरू आउनुभएको छ कार्यक्रमको अन्तिममा छौँ अन्तिममा के भन्नु छोरी बोल्न सक्नु भएन आमा नरुनु है कान दर्शकबिन यति बेला हामी यहाँ छौँ एकदमै विभत्स घटना घटेको छ हामी घटनास्थलमा छौँ दर्शकबिन यो एउटा फुलमाया मगरको विभत्स घटना घटेको छ नेपाल प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ म बिरु लिम्बु दर्शकबिन चाहिँ यहाँनिर अब आमाहरूको अवस्था यो छ आमाहरू नरुनु है आमा नरुनु ल आमा नरुनु आमा नरुनु है ल दर्शकबिन अब हामी यो घटनामा संलग्न पक्कै पनि हत्याराहरूलाई नेपाल प्रहरीले अनुसन्धान गरेर चाहिँ सार्वजनिक गर्नेछ इलामको माई नगरपालिका वडा नम्बर 8 कलकत्तेका चाहिँ फुलमाया मगर रहेछन् उनका श्रीमान इलामको माई नगरपालिका वडा नम्बर 8 कलकत्तेमा बस्नुहुन्छ भने फुलमाया यतै तल महानन्द चुकमा छोरा बुहारीको घरमा आउँदाखेरि गएको शुक्रबारबाट उहाँ घरबाट निस्केर गएपछि आफन्त गाउँ गएपछि अघि बिहानै मात्रै उहाँको यहाँ एउटा विभत्स घटना घट्छ उहाँको टाउकोमा किचे ढुङ्गाले किचे उहाँलाई विभत्स तरिकाले मारेको यो घटना तपाईँमा आज हामीले प्रस्तुत गरिरहेका छौँ यो मारेको भन्नुपर्छ यहाँ संलग्न हत्याराहरूलाई नेपाल प्रहरीले पक्रिनुपर्छ र यहाँ कुनै पनि चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ कुनै पनि आफ्नो आफन्त पार्टी जाति केही नरिकन यी हत्यामा संलग्न हत्यारालाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ दर्शक पनि हामी सँगै रहनुहोला यहाँनिर चाहिँ फुलमाया मगरकै आमाहरूको यो दर्दनक अवस्था तपाईँमा हामीले प्रस्तुत गरिरहेका छौँ र कार्यक्रमको लगभग अन्त्यमा छौँ आमा नरुनुहोस् है ल आमा नरुनु ल नरुनु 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 ल नरुनु आमा है ल है आमालाई लानु
हामी त्यतै आउँछौ छोरी नरुनु ल ल हुन्छ तपाई कुन छोरी हुनुहुन्छ म छोरी छोरी हुन है उता छोरी कान्छी छोरी है कान्छी छोरी कान्छी छोरी नाम चाहिँ कान्छी छोरीको नाम सरिता है तपाई चाहिँ को हुनुहुन्छ आमाको सकेन के छोरी बुहारीको मेरो चाहिँ बुहारी हो ऊ होइन मेरो बुहारीको आमा मेरो आमा सासु आमा तपाईँले कति बेला देख्नुभयो थाहा पाउनु भयो यो घटना यस्तो घटेको छ फुलमा आमालाई यहाँ 7 बजीतिर थाहा पायौँ अनि हामी त सुरुङ्गा थिएँ म सुरुङ्गा थिएँ मेरो भाउजू पनि सुरुङ्गा हुनुहुन्थ्यो हामीलाई बुहारीले नै फोन गरेर भाउ दिदी यस्तो यस्तो भयो भनेर भनिन् अनि हामी आउँदाखेरि यहाँनिर अब पुरै काचा किचुक पारेर टाउको किच्याएर लडाइरहेको देख्यौँ अनि अब पुलिस प्रशासनले हामीलाई छिट्टै जान पनि दिनु भएन अब के अरे कुकुर ल्याएपछि अनुसन्धान गरेर हेर्न जाने भनेर दिने भन्नुभयो त्यतिखेर हामी गएर हेऱ्यौँ पुरै टाउको काचा कुचुक भएको छ अनि चोट परेको रहेछ ठ्याक्कै भनिदिनु टाउकोमा यो भागमा चाहिँ पुरै किचेको छ अनि यहाँ पुरै ब्लड र फिज भएको छ अनि यो आँखामा दुइटैमा ब्लड जमेको छ होइन अनि त्यहाँबाट यो टाउको चाहिँ यता यो भाग चाहिँ यति चाहिँ कच्याक्कै पारेर किच्याएको छ यहाँ चाहिँ स्थानीयहरूको भनाइ छ यहाँ दुर्व्यसन गर्ने केही युवाहरूले चाहिँ यसलाई मारेको हुनसक्छ आमालाई मारेको उहाँलाई मारेको हुनसक्छ भन्ने कुरा छ है कसले मार्यो होला जस्तो अनुमान छ तपाईँहरूको विचार त्यो पनि हामीलाई थाहा छैन जसले मारो त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ हाम्रो आमाले न्याय पाउनुपर्छ अरू हामी केही जान्दिनौँ अब पुलिस प्रशासन अब तपाईँहरू माझबाट सबैबाट भएर हामीलाई चाहिँ न्याय चाहिन्छ अरू कुरा पक्कै पनि हामी सपोर्टमा हुनेछौँ दर्शकबिन हामी आवाजबिनहरूको आवाज तपाईँहरू माझ हामी प्रस्तुत गर्नेछौँ पक्कै पनि यो हत्या भएको छ हत्यामा संलग्न जो कोही भए पनि सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ अनुसन्धान गरेर कारवाही गरिनुपर्छ हत्यामा संलग्न हत्यारालाई पक्रिनुपर्छ भन्ने सबैको आवाज छ एकछिन कट गर्नु रोक्नु ल अर्को नयाँ बनाउनु ल